मा स्वागत छ हजुर थैंक यू सो मच सम्पूर्ण मिडियालाई ओके माइक नदिऊ ओके सो भक्तपुर दरबार स्क्वायर मा छौ हैन पहिला पहिला घुम्ने गर्नु भएको थियो कि थिएन हामी त स्कूल टाइम मा पनि एक्सकर्सनहरु मा आउने गर्थ्यौ हैन घुम्ने गर्नु भएको थियो कि थिएन त सुरुमा बीचबाटै जाऊ ओब्वियसली धेरै पटक आएको छ धेरै पटकको मेमोरीज हुन्छ ओके तपाईँ घुम्न आउनु भएको थियो आएको छु धेरै पटक आउनु भएको छ ओके सो तपाईँ आउनु भएको छ यो चाहिँ मुभीले गर्दा नि एउटा मौका मिल्यो भन्नु रामजी सर आउनु भएको थियो ओके सो हाम्रो यता प्रड्युसरहरू हुनुहुन्छ होइन हजुर आउनु भएको थियो दुई तिनचोटि आएको अनि अब मुभीको उयोबाट झन् हामीले होइन यहीँनिर एउटा हाम्रो मुभी सुट गर्नु पाउँदा होइन यो चाहिँ एउटा अब लाइफ टाइमको लागि एउटा मेमोरिजै हुन्छ भनौँ न सो भक्तपुर भनिसकेपछि नेवार समुदाय बेसी हुनुहुन्छ होइन के लाग्छ हुन्छ नि नेवार समुदायको चाहिँ विशेष गरी खानेकुरा कल्चर के मनपर्छ तपाईँहरूलाई यतैबाट जान्छ खानु मात्रै जान्दैछु नाम चाहिँ केही जान्दिनँ नेवारी उहाँहरूको आफ्नो कल्चरै मनपर्छ मेन कुरा उहाँहरूले आफ्नो कल्चरलाई अहिलेसम्म पनि हुन्छ नि राख्नु भएको छ जोगाइरहनु भएको छ त्यो चिज नै एकदम मनपर्छ सो जो त विशेष गरी आफै नेवार हुनुहुन्छ होइन के बनाउन सिक्नु भएको छ तपाईँले त्यस्तो त्यो त्यहाँबाट जाउँ न त सुरुमा सेकुवा चाहिँ मलाई मनपर्छ सेकुवा नै बनाउनु आउँछ मलाई सेकुवा बनाउनु आउँछ जस्तै हुन्छ नि योमारी पूर्णेहरूतिर योमारी चाहिँ बनाउने कतिको गर्नु भएको छ छैन मलाई योमारी खासै चाहिँ खाँदिनँ म जस्तो राम्रो मिठो चाहिँ लाग्छ मलाई तर धेरै तपाईँलाई के मनपर्छ नेवार समुदायको हामीले यहाँ आएर थाहा पायो धेरैवटा भेराइटिज हुँदो रहेछ हुन त म नेवारै हो अनि मलाई चाहिँ खानु त पुरा खाएँ तर एउटा नाम चाहिँ याद भयो चटाइमरी भन्ने त्यो चाहिँ चटाइमरी अँ त्यो चाहिँ मलाई एकदमै खास दामी लाग्यो हजुरको त अट्दै हो मलाई सबै मनपर्छ यहाँ आएपछि के खाऊँ यहाँ चाहिँ जुजु दौ कसले ट्राई गर्नुभयो जुजु दौ यहाँ आएर सबैले खाइसक्नुभयो ओके यसो भनेपछि हामी सब जो पनि दर्शकहरू हेर्नुभएको छ सबैजनालाई जुजु दौ यहाँ आएर खान आग्रह गर्नुहुन्छ कि गर्नुहुन्न हजुर यहाँ जो जो दर्शकहरूले हेर्नु भएको छ उहाँहरूलाई भक्तपुर दरबार स्क्वायर आएर जुजु खाना चाहिँ आग्रह गर्नुहुन्छ कि गर्नुहुन्छ होइन आग्रह गर्नुपर्छ जस्तो लाग्दैन किन अलमोस्ट सबैजनालाई थाहा छ जस्तो लाग्छ होइन अब भक्तपुर आएपछि एउटा नेसनल फुड नै जस्तो भइसक्यो सबैजनालाई होइन त्यो टेस्ट अब जस्तै हामीले काठमाडौँ खाँदाखेरिको दही र यहाँको टेस्ट फरक हुन्छ नि त अनि त्यही भएर त्यो टेस्टको लागि पनि सबैजना आउनुहुन्छ त्यही भएर मैले त्यो भन्ने रिफर गर्नै पर्छ जस्तो लाग्छ सो आकाश अलिकति अगाडि आउनु पऱ्यो फ्रेमलाई थोरै डिस्टर्बेन्स भयो अरे पूजा पनि अलिकति अगाडि धेरै अगाडि त्यति धेरै अगाडि पनि ना होइन सो हिजोबाट सम्झना बिर्सनाको गीतमा तपाईँहरू सुटिङ गरिरहनु भएको छ हिजो पनि तस्विरहरू सार्वजनिक भएको थियो आज पनि तपाईँहरू एकदमै बोल्ड अवतारमा यो पटक विशेष गरी पूजा अझ ज्यादा बोल्ड अवतारमा देखिरहनु भएको छ होइन यो हटनेसलाई सम्हाल्न कति गाह्रो भइरहेछ पूजा छैन त्यस्तो किन सम्हाल्नु सम्हाल्ने मान्छे सधैँ किन सम्हाल्नु पर्यो मैले होइन आफूले पनि सम्हाल्नु पर्छ नि त हजुर आफूले पनि सम्हाल्नु पर्छ त्यही त मै त अनि सम्हाल्ने मान्छे भनेको के बुझ्यो फेरि आउँछ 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 सो आकाश अब आई थिङ्क तपाईँहरू दुवैजनाको सहकार्य पनि अलिक समय पछाडि हुँदैछ होइन दुवैजनालाई सम्झना बिर्सना फिल्मले जोडेको छ फेरि एकपटक होइन एकदमै बोल्ड पूजालाई देख्दाखेरि गर्मी कतिको भयो तपाईँलाई गर्मी त अब त्यहाँ क्लबभित्र सुटिङ भएको थियो अब त्यो सबैजनालाई गर्मी भएको थियो यो क्लब बाहिर आज चाहिँ आज त बाहिर छौँ हामी होइन शीतल छ आज भक्तपुरको एरियामा आज हाम्रो एकदमै रमणीय ठाउँ छ र अडियन्सको माझमा काम गर्न पाएको छौँ झनै खुसी र नयाँ कुराहरू लागेको छ हामीलाई झनै रमाइलो लागेको छ पूजादीको त हट्ने सम्हाल्नको लागि आइसक्नु भएको छ भन्नुभएको छ होइन तपाईँको हट्ने सम्हाल्न चाहिँ कोही आउनु भएको छ कि छैन त्यति हट छैन केही वर्ष लाग्छ हटाउनुलाई अझै के कारणले हट हुन्छ त्यस्तो वर्षहरू कुर्नुको लागि के छ आइडियाहरू हजुर त तपाईँ हट हुन्छ तपाईँलाई सुन्नु पर्छ त्यो त म डेफिनेटली चाहिँ गर्मी भएर यहाँ आफै भनिसक्यो होइन म त बाई बर्थ हो नि त होइन पूजा कि त्यस्तो लागेन खै त्यस्तो शङ्का पूजाजी आज कस्तो लागिरहेछ यहाँहरूको दोस्रो दिनको यो म्युजिक भिडियोको सुटिङ भइरहेछ होइन फिल्मको अहिले कस्तो भइरहेछ दुईजनाको केमिस्ट्री कतिको मिलिरहेछ कतिको सजिलो भइरहेछ र यो क्राउडमा काम गर्दा फेरिको अनुभव किनभने मैले अघिदेखि अटोग्राफ लिनको लागि त कति लाइन पनि बसिरहेको थियो तपाईँहरूको लाइक फ्यानहरू होइन सो यो माहौलमा काम गर्दा चाहिँ कस्तो हुँदो रहेछ यस्तो हुन्छ अब
उहाँहरूलाई अब काम पनि गरिरहेको छु उहाँहरूलाई यसरी नहेर्दा पनि ला कहिलेकाहीँ त किनभने सबैजनाको सोच एउटै हुँदैन नि त ला कस्तो घमण्डी रहेछ या के भन्दैला कि भन्ने डर पनि लाग्छ सबैलाई अब टाइम त दिन खोज्छु सबैजना सल्छ फिल लिन खोज्छु तर अब कति पोइन्टमा त हामीले छिटै सुटिङ सघाउनु पर्ने हुन्छ नि त अनि त्यो टाइममा चाहिँ अब जसले हेर्नु भएको छ उहाँले पनि हेर्नु भएको छ भने तपाईँहरूसँग खिच्न पाएको छैन भने एम सो सरी अब कहीँ भेट्यो भने हामी फेरि खिच्नेछौँ होइन यो चिजहरूमा चाहिँ अलिकति मनमा चाहिँ पर्छ कहीँ कसैलाई मैले छुट्याएँ कि त्यो चाहिँ कसैले पनि मनमा नलिदिनु होला भन्ने लाग्छ किनभने मेरो लागि सबै फ्यान सबैजना मेरो दर्शक मेरो आफ्नो हो होइन त्यही भएर यहीँबाट भन्छु त्यही हो अब एकदमै रमाइलो भएको छ र गीत आफूमा पनि त्यतिकै राम्रो छ रामजी लामेछा नै अब देखिहाल्नु कन्टिन्यू उहीँसँग काम गरिरहेको छु उहाँले एकदम राम्रो काम गर्नुभएको छ उहाँले नै मलाई जहिले नै राम्रो देखाउने अब त्यही हो आकाशलाई चाहिँ ओभरअल त्यही नै प्रश्न होइन तपाईँहरू फ्यान्सहरू भेटिरहनु भएको छ किनभने प्रायः प्रायः हामी इन्डोर अथवा अलिकति टाढा गएर सुटिङ गर्छौँ तर फ्यान्सहरूसँग डिरेक्टली कनेक्ट भएर सुटिङ चाहिँ कम नै भइरहेको हुन्छ होइन आजको यो माहौल फ्यानहरूसँगको इन्टरेक्सन कति मजा लिइरहनु भएको छ कुनै कुनै काम चाहिँ भर्चुअल्ली काम गरिन्छ र कुनै कुनै काम चाहिँ अब यसरी दर्शक माझ बसेर पनि काम गरिन्छ र यस्तो अवस्थामा काम गर्न पाउनु भनेको सौभाग्य नै हो र आज यो सुटिङमा पहिलोपटक अनुभव भयो यो भक्तपुरको मेन एरियामा काम गरिरहेछौँ र एकदमै नयाँ कुरा हो र गीत असाध्यै राम्रो छ र प्लस हाम्रो जुन रामजी रामसाने दाईको कोरियोग्राफीमा चाहिँ अवश्य राम्रो नहुने त चान्सै छैन सो एक्साइटेड छु र काम पनि भइरहेको छ रमाइलो छ अब पूजा आकाशको जोडीलाई यहाँहरूले काम गराउनु भएको छ जोडी जुराउनु भएको छ होइन के आधारमा पूजा आकाशको जोडी लिनुभएको थियो तपाईँले सिनेमा ओभरअल तपाईँहरूले जुन सपना देखेर उहाँलाई लिनुभएको थियो ओभरअल सपनाहरू कति पुरा भए मलाई कसले थपिदियो फर्स्टमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हामीले फर्स्ट अब यहाँ मुभी बनाउनु भन्दा अगाडि पनि हामी धेरै हेर्थ्यौँ क्या अनि धेरै हेर्दाखेरि चाहिँ उहाँहरूको हामी हेर्थ्यौँ नि त प्रोजेक्ट अनि उहाँहरूको विषयमा धेरै सुन्यौँ होइन अनि हाम्रो जुन प्रोजेक्ट छ जुन त्यो प्रोजेक्टलाई चाहिँ हामी 100% जस्टिफाई उहाँहरूले गर्छ भन्ने लागेको थियो कि त्यही कारण चाहिँ हामीले चुज गर्यो अनि त्यो चाहिँ लाइक 100% ट्रु नै भएछ किन लाइक सुटमा मात्र होइन तर अरू कुरामा पनि नेपालमा धेरै प्रकारको हेल्प भएछ कि त्यसले गर्दाखेरि चाहिँ आइएम रियली भेरी सेटिस्फाइड त्यो उहाँ दुईजनालाई लिएर चाहिँ काम अब एज अ दर्शकको रूपमा पनि हेर्नु भएको थियो पूजा आकाशको जोडीलाई होइन ठ्याक्कै अडियन्स बनेर हेर्दा चाहिँ पूजा आकाशको जोडी कस्तो लाग्थ्यो असाध्यै राम्रो किनभने मैले त उहाँहरूको जुन राम कहानी हेरेँ नि त राम कहानी हेर्दाखेरि जुन लास्टको सिन छ बिचको सिन छ हरेक सिनले मलाई टच गरेँ क्या द्याट मिन्स मेरो आर्टिस्टलेको मुभी नै मैले हेर्दा टच गर्छु भन्दा अभियसली मेरो मुभी हेर्दा पनि टच गर्छ होला भन्ने चाहिँ उहाँलाई लिएको क्या यो फिल्म त रिलिज हुने क्रममा पनि थियो होइन हुन त डेट सऱ्यो होइन अब फेरि यो गीत छुटेको थियो कि या फेरि के थियो गीत सुट गर्नुको कारण चाहिँ के हो सुट गर्नको कारण चाहिँ लाइक हाम्रो टाइम छ भनेर हो यो चाहिँ हामीले होल टिम बसेर नै एउटा लाइक डिस्कस गर्यो कि प्रमोसन सङको लागि चाहिँ के गर्न सक्छौँ भनेर त्यसमा चाहिँ हामीले गरौँ भनेर यो गाना चाहिँ हामीले डेट चाहिँ किन सारियो डेटको धेरै रिजन छ स्पेसली रिजन चाहिँ के छ भन्दा चाहिँ लाइक जुन इलेक्सनको टाइम थियो त्यसले गर्दा हामीले त्यो दिन पाएन क्या जस्तो प्रकारले हामीले दिनुपर्थ्यो मार्केटिङमा अनि अलिक समय छोटो भएको कारणले गर्दा चाहिँ हामीले अलिकति सारेको ओके सो गीतहरूमा यसरी नाचिरहनु भएको छैन गीतको केही टुक्काहरू याद छ तपाईँहरू दुईजनालाई गाउनु मिल्छ हाँस्दै खेल्दै मे के भन न म मात्रै एक्लै गाउने हो त ल सबैजना रामजीलाई झन् कोरियोग्राफर अगाडि आएर राम्रो स्वर कसको लेम्बा दार्जिलिङको लेम्बा हामी चाहिँ कोरियोग्राफर दाइलाई नै गाउनु लगाउँछौँ होइन अगाडि आएर यो गीत गाउनु गाउनु पर्ने भयो तपाईँले गीत अहिले गायो भने चाहिँ एकदमै कपिराइट लाग्छ बुढा सुब्बाले पुरै यो गीत चाहिँ एकदमै चाँडै नै आउँदैछ एक हप्तामै आउँदैछ त्यसपछि चाहिँ हेरेर तपाईँहरू सबैले चाहिँ इन्जोय गर्नुभयो त्यसपछि हामी सँगै बसेर हजुर यो भिडमा चाहिँ हुन्छ नि अझ विशेष गरेर उहाँहरू त एकदमै पपुलर स्टार्सहरू हुनुहुन्छ होइन कतिको नाच्न नचाउन गाह्रो हुने रहेछ यो भिडमा मेरो लागि त कहिले पनि गाह्रो भयो नि दुईजनाले एकदमै मैले कन्टिन्यू काम गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ मलाई सहज फिल भएको आर्टिस्टहरू दुईजना अझ विशेष गरी चाहिँ पूजा पूजाले चाहिँ सँग गरेका गीतहरू सबै मेरो सुपर हिट त्यही भएर सुपर हिट हुन्छ भनेर चाहिँ सहज के काम गर्नको लागि पनि आर्टिस्ट सुपर हिट त दुवैजनाले मिलेर गर्ने उहाँले एउटा टिम वर्क हो तर काम गर्दाखेरिको सहजको हिसाबले चाहिँ आर्टिस्ट जस कसैलाई खुलेर तारिफ गर्न पर्दा कन्जुसाइन नगरिकन गरौँ भन्ने हाम्रो माग हो होइन क्वेसन एउटा छ एन्सर अर्को हुँदा मजा आउँदैन प्रश्नको भावलाई पनि बुझौँ गीतको भावलाई मात्रै बुझ्ने कोसिस नगरौँ होइन तपाईँ त तपाईँको फेभरेट अन्जु पन्तको गीतमै फेरि एकपटक नाच्दै हुनुहुन्छ होइन यो अन्जुजीसँगको ट्युनिङको मजा के छ पूजा अन्जुजीको स्वर आउँदाखेरि नै आफ्नो स्वर जस्तो फिल हुन्छ क्या जुन चाहिँ मैले डेब्यू फिल्म गर्दाखेरि पनि देखेँ
अहिलेसम्म पनि अन्जलिकै स्वरमा छु र त्यो स्वरमा आइरहँदा आफैले नै गाइरह जस्तो लाग्छ. जस्तै अस्मिता र अन्जलि भन्ने बित्तिकै मलाई आफ्नो फिल आउँछ. अब आकाश मेलमा किरण गजमेरजीको आवाज छ, अर्जुनजीको कम्पोज छ, होइन ओभरअल गीतमा मजा चाहिँ कति लिइरहनु भएको छ तपाईँले? यो गीत चाहिँ नयाँपनको गीत छ, एकदमै नाच्ने खालको र भाइब्स दिने खालको छ. सो द्याट गीतलाई सुनेर नाच्दा पनि असाध्यै राम्रो लाग्ने र मजा पनि आउँछ. जुन बिटमा नाचिरहेको छ त्यो मजा एकदम बेग्लै छ. अब लगभग 3 वर्ष भइसक्यो फिल्म सुटिङ भएको, होइन यादहरू अब कति सान कति धमिला पनि भइसक्यो होला होइन, तर ओभरअल सिनेमा कस्तो बनेको छ, सिनेमाबाट एक्सपेक्टेसन यहाँहरूको चाहिँ के छ? लगभग 3 इयर्स भइसक्यो मुभी रिलिज भएको छैन, एकदमै वेट गरिरहेको छौँ. र मुभी अस्ति हामीले काम हेऱ्यौँ, एकदमै राम्रो भएको छ. राम्रो भन्दा पनि मिठो भएको छ, एकदमै मिठो भन्दा पनि एकदमै जुन सिनहरू छ त्यसले चाहिँ हामीलाई एकदमै मन छुन्छ. सो द्याट मुभी चाहिँ एकदमै राम्रो भएको छ. र अल अडियन्सलाई चाहिँ मैले आग्रह गर्छु एकचोटि असार 31 गते हलमा गएर हेर्नु होला भनेर. पूजा, ओभरअल सिनेमा कस्तो लाग्यो, आफ्नो पात्र क्यारेक्टर कस्तो लाग्यो? ओभरअल सिनेमा हेरेर अब अस्ति भर्खर हामीले सेकेन्ड फाइनल पनि हेऱ्यौँ र त्यो हेरिसकेपछि चाहिँ एकदम इमोसनल, लास्टमा चाहिँ एकदम इमोसनल बनाउँछ. र सुरुमा चाहिँ अब हुन्छ नि, अब कतिलाई दार्जिलिङको कन्डिसनहरू अहिले थाहा हुँदैन नि त. जस्तै चिया बगान, हामी दार्जिलिङ भन्ने बित्तिकै चिया बगानको सम्झिन्छौँ, ए हुन्छ नि, हामी त्यहाँ गएर फोटो पनि खिचेर आउँछ. तर त्यहाँको स्ट्रगल, त्यहाँको के चिजले चाहिँ अहिले हुन्छ नि त्यहाँ गाह्रो भइरहेछ, त्यो चिजहरूलाई पनि हामीले पोर्ट्रे गरेका छौँ होइन. अनि सिक्किम होइन, हामीले दार्जिलिङ अनि सिलगढी मेन हामीले त्यहाँ टार्गेट गरेको छ र एकदमै राम्रो फिल्म बनेको छ. तपाईँको मुभीहरूमा त अब हुन्छ नि पछिल्लो समयदेखि लिएर एउटा भन्ने क्रम पनि छ, हुन्छ नि तपाईँले जुन मुभी गर्नुहुन्छ त्यो चाहिँ रियल लाइफमा पनि मिल्दोजुल्दो हुन गइरहेको छ भनेर. यो फिल्म पनि तपाईँको कतै रियल लाइफमा मिल्दोजुल्दो त हुँदैन नि? मैले टाइटल भनेको टाइटल चाहिँ मिल्दोजुल्दो छ भनेको. अब निर्माताज्यूहरूलाई चाहिँ तपाईँहरूले जति बेला सिनेमा सुरु गर्नुभयो होइन, सबैभन्दा महँगो पारिश्रमिक लिने त्यो बेलादेखि अहिलेसम्मको जोडीको रूपमा यहाँहरू हुनुहुन्छ होइन, दुईजनालाई कन्भिन्स गराएर तिर्न कति सजिलो रहेछ? सजिलो हुन्छ अनि होइन, मिन्स अब जुन उहाँहरूले पारिश्रमिक लिनुभयो होइन, तर पनि आज लास्ट मिनटसम्म पनि उहाँहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ होइन, त्यो चाहिँ त्यसमै खुसी लाग्छ क्या, त्यसैमै खुसी छु भनौँ न. होइन, कोही आर्टिस्टले पारिश्रमिक लिन्छ तर उनीहरू इरेस्पोन्सिबल हुन्छ, राम्रोसँग हामीमा त्यो चाहिँ कमिटमेन्ट दिएको हुन्छ, त्यो कमिटेड हुँदैन. तर उहाँहरूले चाहिँ स्पेसली बहिनी भाइले चाहिँ एकदमै हामीलाई सपोर्ट गरिरहनु भएको छ होइन, द लास्ट मिनटसम्म पनि है. अनि यो गीत गर्नुको कारण पनि हाम्रो एउटा टिमको डिसिसन चाहिँ हो है. अनि जब एउटा प्रोजेक्टललाई आर्टिस्टले राम्रो बनाउँछु भन्दाखेरि चाहिँ एज अ प्रड्युसर चाहिँ मलाई चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ र मैले सपोर्ट गरेको छु. प्रड्युसरको हिसाबले त त्यो आफ्नो एउटा दायित्व हुन्छ होइन, मतलब अब 3 वर्ष पछाडि आउँदैछ एक त विशेष गरेर, त्यो कतिको डर हुँदो रहेछ, एक त आफ्नो पैसा पनि लगानी भएको छ होइन, र अर्को एउटा प्रोजेक्टको पनि त डर हुन्छ नि त होइन, 3 वर्ष पछाडि न कहानी अलिकति पुरानो भइदिने हो कि भन्ने खालको डर चाहिँ हुन्छ कि हुँदैन प्रड्युसरलाई? डर त त्यस्तो लागेको छैन भनौँ न, अब हर कुरोमै अब मिन्स अब यो त हाम्रो एउटा न्यू भेन्चरै भयो होइन, तर अब डरायो भने त केही पनि कुरोमा सक्सेस हुन्छ जस्तो लाग्दैन. नडराउनुहोस्, हिम्मतका साथ पैसा लगानी गर्नु भएको छ, डेफिनेटली पैसा उठ्छ. होइन न, हामीले भन्दाखेरि डर भनेको चिज राख्नुपर्छ एज अ पोजिटिभ वेमा. डर के होला, कस्तो होला, अडियन्सले के वेले चाहिँ हाम्रो फिल्मलाई लिएला, त्यो वेले चाहिँ डर चाहिँ हुनैपर्छ. किन हामी ओभर कन्फिडेन्ट भयो भने त्यो चिजलाई मजा आउँदैन, हामी डरमै राख्नुपर्छ. त्यो राम्रो आइदियो भने चाहिँ त्यसपछि मजा आउँछ, डरले पनि धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. र यो डरकै कुरा गर्नुपर्दा फेरि यसरी क्राउडमा तपाईँले काम गरिराख्नु भएको छ आज, इभन अहिले तपाईँको पछाडि पनि फ्यानहरू उभिराख्नु भएको छ, रिसेन्टलीको घटना पनि तपाईँले हेर्नु भएको त्यो क्राउडमा गर्दाखेरि, त्यो कुराले गर्दाखेरि यसरी क्राउडमा काम गर्दा अब डर लाग्छ कि लाग्दैन? होइन, यस्तो तिम्रो क्राउडमा तिमी जाँदैछौ भने कि मैले प्रड्युसरलाई अलरेडी दा यस्तो यस्तो हुन्छ भाउजू मलाई यस्तो यस्तो हुन्छ भनेपछि उहाँहरूले मलाई सेफ गराइहाल्नुहुन्छ होइन. किन हामी कहीँ जाँदैछौँ भने अलरेडी माइन्ड सेट अप हुनुपर्छ, को मान्छे कस्तो हुन्छ हामीलाई थाहा हुँदैन. सबैजनाले पोजिटिभ नै सोचिरहेछ हामीलाई, सबैजना नेगेटिभ सोचिरहेछ भन्ने पनि हुँदैन. त्यही भएर हाम्रो प्यारेन्ट्स यो टाइम भनेको त उहाँहरू नै हुन्छ नि त, अनि उहाँहरूलाई हामीले भन्ने, उहाँहरूले हामीलाई नै सेफ गराउने क्या. म चाहिँ के भन्छु भने, हामी प्रड्युसर हो भने हाम्रो दायित्व के हो भने हाम्रो कलाकारलाई हामीले सेफ गर्ने हो. म चाहिँ त्यो भन्छु, यानि कि यो होइन कि हामीले अडियन्सलाई दोष दिने या हामीले आफूलाई दोष दिने. हामी चाहिँ किनभने कलाकार भनेको एउटा के हुन्छ नि, हामीले कसरी हुन्छ जोगाउन सक्नुपर्छ, र हामीले कसैलाई दोष दिने या यसले गर्दा उसलाई गर्दा भन्दा पनि पहिल्यै सेटअप हुनुपर्छ माइनस लाग्छ. अब चाहिँ
यहाँहरू दुईजनाको जोडी जे छुनुहुन्छ त्यही चल्छ भन्ने ट्रेन्ड चलिरहेछ होइन तपाईँहरू जहाँसँगै सहकार्य गर्नुहुन्छ ती हरेक प्रोजेक्टहरू सफल बनेका छन् सम्झना बिर्सना पनि तपाईँहरू एसोसिएट भएको अर्को एउटा नयाँ प्रोजेक्ट होला केही समय लागेर रिलिज हुनको लागि अब फाइनल्ली रिलिजको तयारीमा छ होइन दर्शकबाट तपाईँहरूको जोडीले के अपेक्षा राख्ने र तपाईँहरूले दर्शकबाट के अपेक्षा राखिरहनु भएको छ अभियसली राम्रो मुभी होइन फर्स्टमा त राम्रै मुभी होस् यो दुईजना कपालको होइन एज अ स्क्रिनमा हेर्दाखेरि पनि हामी आफैलाई पनि स्क्रिनमा हेर्दाखेरि कस्तो राम्रो लाग्छ क्या अनि यही चिज अडियन्सलाई मन पराएको भनेको त अभियसली त्यहाँ केही चिज देखेर नै त हो नि होइन अब स्क्रिनमा हामीले एकदमै आफूलाई एकअर्कालाई नै उस गर्न थाल्यो भने त्यो स्क्रिनमा देखिने चिज हो नि त अनि त्यो चिजै हाम्रोमा राम्रो छ त्यो नै ब्युटी आउँछ भनेपछि अनि दर्शकलाई त्यो चिजले तान्ने हो क्या जस्तै सम्झना बिर्सन मलाई यो हाम्रो जेठ 6 गते हुँदा पनि म कति ठाउँमा जाँदा पनि तपाईँहरूको सम्झना बिर्सन कहिले आउँछ भने त्यो अभियसली उहाँ र मेरो हेरेर नै उहाँहरूले सम्झिरहनु भएको हो नि त होइन अनि त्यही भएर दर्शकलाई हामीले सकेसम्म तानेका छौँ हामी दुईजनाले हुन्छ नि सकेसम्म अहिले पनि हामी दुईजना यहाँ हुनु भनेकै दर्शकको लागि हो होइन नत्र हामी कहाँ हुन्थ्यो होला होइन आकाशलाई पनि त्यही प्रश्न उत्तर पनि त्यही हो तर के छ भन्दाखेरि हामी जे काम गर्छौँ जति पनि हामी कार्य गर्छौँ सबै अडियन्सको लागि दर्शकको लागि हो सो हाम्रो जोडी एउटा पर्फेक्टली दर्शकमा आउनु भनेको चाहिँ हाम्रो एउटा काम सक्सेस भएको हो र हामीले कामलाई चाहिँ दर्शकमा राम्रोसँग प्रस्तुत गर्न सकेको भन्ने कुरा बुझ्छौँ हामी सो हामी यो सम्झना बिर्सनाको काम पनि एकदमै राम्रो भएको छ र दर्शकहरूले एकदमै आश गर्नु भएको छ यो फिल्मको बारेमा र इभन हामी पनि दर्शकमा यो काम देखाउनलाई एकदमै आतुर छौँ र पक्कै पनि यो काम जुन गरेको छ हामीले धेरै वर्ष अगाडि कुरादेखि लिएर दर्शकहरूलाई एकदमै मनपर्नेछ आशा गरौँ राम्रो होस् अब दर्शकहरूले सधैँ सम्झना भनिरहनु भएको थियो यो जोडीलाई तपाईँहरूको तर्फबाट बिर्सना नहोस् अडियन्सको लागि यो जोडी सम्झना बिर्सना जोडी सधैँ सम्झनामा रहोस् यही शुभकामना यहाँहरूको दर्शक शुभचिन्तकलाई के भन्न मन छ हाम्रो दर्शक शुभचिन्तकलाई हामीलाई माया गरिदिनु होला हाम्रो यो हार्डवर्कलाई अब छिटै हाम्रो गीत रिलिज हुँदैछ सम्झना बिर्सनाको त्यो चिजलाई के कस्तो लाग्छ सपोर्ट गरिदिनु होला मनपर्छ भने पनि कमेन्ट गरिदिनु होला मन पर्दैन भने पनि यो चिज सुधार्नुपर्छ है भनेर भनिदिनु होला र हामी आगामी दिनमा योभन्दा अझै राम्रो गर्नेछौँ र प्लिज फर्स्टमा चाहिँ हाम्रो फिल्म हेर्न जानु होला अब धेरै पनि छैन एक महिना मात्र पनि छ कि छैन अलिअलि छ प्लिज गएर हेरिदिनु होला अब लाइफमा के हुन्छ कसो हुन्छ थाहा छैन तर यो फिल्म चाहिँ हेरिदिनुहोस् आकाश के भन्नुहुन्छ म त्यो भन्न चाहन्छु अब औँलाको 4 गते असारको हाम्रो गीत रिलिज हुँदैछ हाँसेर बोल्ने टाइटल अझै फिक्स भएको छैन तर फिक्स भएपछि चाँडै नै हामी अपडेट दिन्छौँ र 4 गते असारको आउँदैछ र असारको 31 गते हाम्रो सम्झना बिर्सना मुभी रिलिज हुँदैछ पक्कै पनि दर्शकको साथ सधैँभरि रहोस् र रहेको छ अहिलेसम्म र फेरि पनि आशा गर्छु सधैँभरि रहिरहोस् विशेष निर्माता निर्देशकलाई धन्यवाद यो जोडीलाई फेरि पर्दामा ल्याउनु भएको छ थ्याङ्क यू सो मच यहाँलाई सबैजनालाई थ्याङ्क यू थ्याङ्क यू सो मच